नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाल बारले सुरु गर्यो आजबाट देशव्यापी प्रदर्शन। प्रधान न्यायाधीश पदबाट नहटेसम्म आन्दोलन जारी रहने अध्यक्ष श्रेष्ठको भनाई। स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व छान्न कार्यकर्तालाई कांग्रेस सभापति देउबाको आग्रह। पार्टीलाई बलियो बनाउने गरी लाग्न निर्देशन। अध्यक्षमा उम्मेदवारी दिने एमाले उपाध्यक्ष भीम रावलको घोषणा। ओलीले नेतृत्वमै बसेर गुटबन्दी गर्दा पार्टी कमजोर भएको आरोप। मेरो पनि कर्तव्य हो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने नेपालको भनाई। मूल्य घटाउन प्रधानमन्त्रीलाई आग्रह गर्ने प्रतिबद्धता। चक्रपथको कलंकी चाबहिल सडक खण्ड विस्तारमा ढिलाइ। पुरै सडक क्षेत्र खाली गरेपछि मात्रै काम थाल्ने चिनिया पक्षको अडान। चीनले भारतसँगको सीमामा बम वर्षक विमान सहितका हतियार राखेको खुलासा। चीनले एकतर्फी रूपमा सम्झौता तोडेको भारतको आरोप। र ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दीद्वारा जाउला खेल 1-0 ले पराजित। ब्रिगेड बोइजले एपीएफलाई 3-2 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं बार आन्दोलन सम्बन्धी प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आजबाट देशव्यापी विरोध प्रदर्शन थालेको छ। शान्तिपूर्ण धरनामा प्रहरीले दमन गरेको भन्दै आक्रोशित बारले देशव्यापी विरोध प्रदर्शन सुरु गरेको हो। बारले सर्वोच्च अदालत परिसरमा धरना कार्यक्रम पनि जारी राखेको छ। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्याय प्रशासनको जिम्मा प्रधान न्यायाधीशले लिएसम्म बिचौलिया पाल्ने काम नरोकिने बताएका छन्। न्यायाधीशको सरुवा गर्ने र काजमा पठाउने अधिकार अझै पनि प्रधान न्यायाधीशमा रहेकाले सोही अधिकार मार्फत आफू अनुकूलको काम गर्न सक्ने उनको जिकिर छ। गोला प्रथा लागू हुनासाथ सबै मिल्यो भन्ने भ्रममा नपर्न आग्रह गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा पदबाट नहटेसम्म आन्दोलन जारी रहने बताएका छन्। तबसम्म यो आन्दोलन कायम रहन्छ, बिदा भएर जानुस्, आजै बिदा भएर जानुस्। भोलि हामी संसदका दलहरूमा हामी जाँदैछौँ। त्यहाँ जानुभन्दा अगाडि नै आजै राजीनामा गर्नुहोस्। तपाईको कमसेकम बचे खुसिएको इज्जत रहन्छ, छोड्नुहोस्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नआए राजनीतिक दल र संसदमा समेत जाने चेतावनी दिए। आन्दोलनका कार्यक्रम अन्तर्गत देशभरका बार इकाइले आज बहस समेत बहिष्कार गरेका छन्। सोमबार देशभरका अदालतमा बिहान 10 बजेदेखि 12 बजेसम्म कालोपट्टी सहितको धरनालाई निरन्तरता दिने कार्यक्रम छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको आसन्न 14औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धाबाट नेतृत्व छान्न कार्यकर्तालाई आग्रह गरेका छन्। आइतबार सुनसरीको देवानगञ्ज गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै देउवाले चुनावमा हारजित स्वाभाविक हुने भन्दै त्यसलाई सहजताका साथ लिएर पार्टीलाई थप बलियो बनाउने गरी लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका हुन्। जित्छौँ हार्छ तर जित्ने हारेको बिचमा कुनै हुँदैन। यसलाई चाहिँ सजिलै लिनुपर्दछ। चुनाव लडेको विचार हुन्छ नि, विचार लिएर दोस्रोको रूपमा भन्दा पनि यसलाई स्पोर्ट्सको आधारमा यसलाई चाहिँ यसलाई सहजताका साथ दिएर चाहिँ यो पार्टीलाई आज बलियो बनाउँछ।
प्रधानमन्त्री देउवाले बीपी कोइरालाले सुरु गरेको सुनसरी खोला सिंचाई आयोजनालाई पूर्णता दिन नेपाल सरकारले आगामी बजेटमा रकम विनियोजन गर्ने बताएका छन्। उनले बीपी कोइरालाले सुनसरी र मोरङका कृषि योग्य जमिनमा सिंचाई सुविधा पुर्याउन सुरु गरेको सुनसरी खोला सिंचाई आयोजनालाई पूर्णता दिन आगामी बजेटमा रकम विनियोजन गर्ने प्रतिबद्धता जनाएका हुन्। हामी कुरा बीपी कोइरालाले सुरु गरेको सुनसरी खोला सिंचाई अहिलेसम्म सुरु भएको छैन, दिनभरमा आएको थियो। अब चाहिएको के भन्छ भनेदेखि अब चाहिने हाम्रो सरकारले अवश्य नै अहिलेको बजेट पूरक बजेट जब आउँछ। कार्यक्रममा प्रधानमन्त्री देउवाले उदाहरणीय काम गरेर नमुना गाउँपालिका बनाउन सफल भएको भन्दै देवानगञ्ज गाउँपालिकाका अध्यक्ष लाली प्रसाद मेहतालाई नेपाल सरकारको तर्फबाट सम्मान पत्र समेत प्रदान गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम बहादुर रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले देश, जनता र पार्टीको सामु भएका र आउन सक्ने चुनौतीहरूको सामना गर्न आफूले उम्मेदवारीको घोषणा गरेको बताएका छन्। उपाध्यक्ष रावलले राजनीतिक जीवनको आरम्भदेखि आफूले उठाउँदै आएको पार्टीको विधि, पद्धति, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको पनि बताए। हजारौं नेता कार्यकर्ता र सदस्यहरूले बगाएको पसिना सधैँ सार्थक बनिरहोस् भनेर पार्टी केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियतले गम्भीर भएर सोच्नु र दृढ प्रयत्न गर्नु मेरो पनि कर्तव्य हो। उपाध्यक्ष रावलले एमालेको 10औं राष्ट्रिय महाधिवेशन पार्टीलाई एकताबद्ध, सुसंगठित र समयका चुनौतीहरूको सामना गर्न सक्ने गरी क्रियाशील तुल्याउन महत्त्वपूर्ण हुने पनि बताएका छन्। उनले पार्टी अध्यक्ष केपी ओलीले नेतृत्वमै बसेर गुटबन्दी गर्दा पार्टी कमजोर भएर फुटमा परिणत भएको आरोप समेत लगाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय योग गुरु बाबा रामदेवलाई नेपालको पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेको छ। आइतबार मन्त्रालयले आयोजना गरेको श्री पशुपतिनाथ दर्शन सहितको योग शिविर कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले योग गुरु रामदेवलाई नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेका हुन्। मन्त्री आलेले बाबा रामदेवलाई ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव सहितको प्रमाणपत्र समेत प्रदान गर्दै नेपाल बुद्ध र सगरमाथाको देश भनेर विश्वभरि चिनाउन योग गुरु रामदेवको भूमिका महत्त्वपूर्ण हुने बताए। उनले नेपालको पर्यटनको प्रचार प्रसार गरिदिन बाबा रामदेवलाई आग्रह समेत गरेका छन्। देश से जाना जाता है, इसलिए मैं अनुरोध करना चाहता हूं कि आपको जो ब्रांड ऑफ एम्बेसडर को जो हमने अनुरोध किया है मंत्रालय की तरफ से, मैं चाहता हूं कि ज़्यादा से ज़्यादा पर्यटक लोग भारत से नेपाल में आए। हम उनको स्वागत करना चाहते हैं और ये यहाँ कोविड भी बहुत कम हो गया है, सब लोग ऑलरेडी वैक्सीनेटेड हो गए हैं, इसलिए टूरिज्म सेक्टर में भी आप जरूर प्रमोशन करेंगे। आप दोनों आदरणीय व्यक्तित्व को सम्मान करते हैं, धन्यवाद देना चाहते हैं। कार्यक्रममा योग गुरु बाबा रामदेवले मन्त्रालयको प्रस्तावलाई गम्भीरतापूर्वक छलफल गरेर निर्णय लिने बताए। उनले नेपालको संस्कृतिलाई संसारभर फैलाउन सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले नेपाललाई समृद्ध बनाउन पतञ्जलि योगपीठले गर्न सक्ने योगदानलाई कार्ययोजना बनाएर लागू गर्ने बताए। हम जो प्रस्ताव दिया है इस पर गंभीरता से विचार करके जल्दी इस पर निर्णय करेंगे और इस नेपाल देश को इसकी एकता, अखंडता और संप्रभुता के साथ समृद्धि के नए शिखर आरोहण करे। इस दिशा में पतंजलि योगपीठ की ओर से जो भी योगदान हो सकता है उसकी एक पूरी रूपरेखा बना करके एक लंबी कार्य योजना के तहत हम अपना संपूर्ण योगदान देंगे।
योग गुरु रामदेव तथा आचार्य बालकृष्णको उपस्थितिमा पशुपतिनाथ क्षेत्रस्थित हंस मण्डपमा आयोजना गरिएको योग शिविरमा सयौं सर्वसाधारण सहभागी भएका थिए। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाले बाह्य लगानीमा सञ्चालित टेलिभिजन च्यानल आस्था नेपाल र पतञ्जलि नेपाल उद्घाटन गरेर कानून विपरीत काम गरेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहेका गेवालीले नेपालले सञ्चार माध्यमहरूमा बाह्य लगानी निषेध गरेको अवस्थामा टेलिभिजन च्यानल उद्घाटन गर्नुको कारण के हो भनेर प्रधानमन्त्री देउवालाई प्रश्न गरेका छन्। उनले सो च्यानलहरू नेपालको कानून विपरीत राष्ट्रिय हितभन्दा फरक ढंगले सञ्चालनमा आएको समेत बताएका छन्। सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। त्यसो भएर पारदर्शी विधिसम्मत र नेपालको प्राथमिकताको क्षेत्रमा आउने लगानीलाई हामी स्वागत गर्छौँ, तर कानुन विपरीत र नेपालको राष्ट्रिय हित भन्दा फरक ढङ्गले त्यसरी लगानी आउने कुरा चाहिँ हुँदैन। प्रवक्ता गेवालीले कानून सम्मत, विधि सम्मत र नेपालले प्राथमिकता तय गरेको क्षेत्रमा आउने बाह्य लगानीलाई भने आफूहरूले सधैँ स्वागत गर्ने स्पष्ट पारे। उनले पार्टीको 10औं महाधिवेशनमा नेताहरूको व्यवस्थापनका लागि विधान संशोधन गर्ने सम्भावना नरहेको पनि बताए। जिज्ञासाको जवाब प्राप्त भयो होला भन्ने लाग्छ मलाई। अतिथि सञ्चारकर्मी मित्रहरूलाई महाधिवेशनमा चाहिँ एकदम अव्यवस्थित ढङ्गले फेरबदल हुने स्थितिलाई अन्त्य गर्नका लागि नै विधान महाधिवेशन गरिएको हुनाले मैले हेर्दा यद्यपि सिद्धान्त त भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनलाई त्यो अधिकार त छ, तर अधिकारको प्रयोग सधैँभरि हुन्छ भन्ने होइन। अस्ति भर्खरै विधान महाधिवेशन भएको हुनाले विधान संशोधनको सम्भावना छैन। हामी भएकै संरचनाभित्र धेरैभन्दा धेरै योग्यतम कमरेडहरू र तपाईँले भन्नुभयो जस्तो यो तिनटै मनोविज्ञानलाई समेट्ने गरी नेतृत्वको व्यवस्थापन गर्छौँ। प्रवक्ता गेवालीले विधानको परिधिभित्र रहेर योग्य भन्दा योग्य नेतालाई नेतृत्वमा चयन गर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने बताएका छन्। आइतबार विद्यार्थी संगठनका नेतासँग भएको भेटमा अध्यक्ष नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। जनतालाई मर्का पर्ने गरी मूल्य वृद्धि गर्न नहुने बताउँदै उनले यसबारे गठबन्धनका नेतासँग छलफल गर्ने र प्रधानमन्त्री देउबाको ध्यानाकर्षण गराउने बताए। पुर्याएर यो कर वृद्धि गर्ने कुरा पनि उपयुक्त हुन सक्दैन। अब समस्याको पाटो होला बोर्डरमा चाहिँ त्यहाँ तस्करी ज्यादा हुन्छ, यताको सस्तो सामान पारी लिएर जाने, उताको सस्तो सामान वारी लिएर आउने, यस्तो खालको चाहिँ समस्या छ। त त्यसलाई समाधान गर्ने उपायहरू खोज्नु पर्छ। अध्यक्ष नेपालले रक्सोलमा पेट्रोलियम पदार्थ आउने पाइपलाइन जोडिसकेपछि पनि तेलको मूल्य महँगो भइरहेकोमा अचम्म लागेको टिप्पणी गरे। बाटोमा हुने चोरी नोक्सानीको बारेमा हिसाब किताब गर्नुपर्ने बताउँदै उनले करको दायरा घटाएर भए पनि जनतालाई मारमा नपार्न सरकारलाई आग्रह गरे। विषयमा चोरी नै त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पुर्ताल भएको छ, त्यो हिसाब किताब हुन्छ कि हुँदैन? सरकारले पनि बरु करको दायरा घटाउनु पनि पर्यो। जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा मारमा पार्न भएन। आज मात्रै चाहिँ बाहिर बोल्दिनु भयो। आन्दोलनरत विद्यार्थी संगठनका नेताहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताका लागि पहल गर्न माग गर्दै अध्यक्ष नेपाललाई ज्ञापन पत्र बुझाएका थिए। विगत लामो समयदेखि रोकिएको चक्रपथको दोस्रो खण्ड कलङ्की चावहिल विस्तारको काम कहिले सुरु हुने भन्नेमा अझै अन्यल देखिएको छ। चीनले कोरोना भाइरस संक्रमणको कारण देखाउँदै काम सुरु गर्न आनाकानी गरेपछि सडक विस्तारमा अन्यलता देखिएको हो। 2 वर्ष अघि पहिलो खण्डको काम सम्पन्न गर्ने बित्तिकै दोस्रो खण्डको काम सुरु गर्ने निर्णय गरेको चिनिया पक्षले काठमाडौँको चक्रपथको दोस्रो खण्ड विस्तारको काम अझै सुरु गरेको छैन। दोस्रो खण्ड निर्माणको सम्झौता लगत्तै चिनिया पक्षले सडकमा रहेका संरचना हटाएपछि काम अघि बढाउने आश्वासन दिएको थियो।
तर सडकमा संरचना हटाउने काम अन्तिम चरणमा पुगे पनि कोरोनालाई कारण देखाउँदै चिनिया पक्षले काम थाल्न आनाकानी गरिरहेको सडक विभागले जनाएको छ। कोभिडको कारणले पनि अब सबै योजना डिस्टर्ब भए। कोभिडको कारणले चाहिँ अब हामी अहिले भएका चाहिने अन्य प्रोजेक्टमा भएका चाहिने म्यान पावरहरू पनि आफ्नो देशमा फर्केर गए र कोभिड अवधि भर एउटा कुनैहरू राम्रोसँग रहन नसकेनन् वैदेशिक प्रोजेक्टहरू विशेष गरी। सडक आसपासमा रहेका रुख र घर लगायतका संरचना हटाउने काम 98% पूरा भएको सडक विभागको भनाइ छ। चक्रपथ चोकमा रहेका घरहरू भत्काउने प्रक्रिया भने सुरु भएको छैन। पछिल्लो पटक चिनिया कम्पनीले पुरै सडक क्षेत्र खाली हुनुपर्ने शर्त अघि सारेको सडक विभागको भनाइ छ। हामीले चाहिँ अहिले पुरै एरिया चाहिँ तत्काल नै खाली गर्न सक्ने स्थिति देखिँदैन। 244 मिटर बाहेक अरू एरिया काम गर्ने केही समस्या छैन। चाइनिजहरूले चाहिँ हामीलाई पुरै चाहिन्छ। हाम्रो त्यो कुनै अवरोध हुनु हुँदैन। अवरोध नभइकन हामीले जग्गा उपलब्ध गर्नु पर्यो भन्ने खालको उहाँहरूको माग छ। त्यही बीचमै रोकिरहेको छ कुरा। सडकका संरचना हटेपछि मात्रै डिजाइन सहित तीव्र रूपमा काम अघि बढाउने भन्दै स्वदेश फर्केको चिनिया कम्पनी फर्केर आएको छैन। चक्रपथ विस्तारको पहिलो चरणमा डिजाइन अनुसार काम भए पनि दोस्रो चरणको विस्तारका लागि भने ठेकेदारले अनावश्यक शर्त अघि राखेको विभागको भनाइ छ। ठेकेदारले सडक विभागलाई डीपीआर डिजाइन समेत दिएको छैन। त्यसका लागि सरकारले उच्च तहमै पूरा गर्नुपर्ने सडक विभागले जनाएको छ। सरकारले 2075 मा कलंकी धोबीखोला चाबहिल दोस्रो खण्ड विस्तार गर्ने सम्झौता चीन सरकारसँग गरेको थियो। तर लामो समय डिजाइन र डीपीआर नहुँदा आयोजना कस्तो बन्छ, कहाँ कति संरचना बन्छ भन्ने अन्यल छ। सडक विस्तारको जिम्मा चिनिया कम्पनी चाइना ह्युम्यानिटिज डिप्लोमेटिक प्रमोसन एसोसिएसनले पाएको छ। दोस्रो खण्ड अन्तर्गत कलंकीदेखि चाबहिलसम्म 11.3 किलोमिटर सडक विस्तार हुन लागेको हो। अब बाँकी खबर। 10 वर्ष लामो आन्तरिक सशस्त्र द्वन्द्व अन्त्यका लागि तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पूरा भएको छ। सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 2063 मङ्सिर 5 गते अर्थात् आजकै दिन सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौताको 15 वर्ष पूरा भए पनि सो अनुसारका काम भने अझै हुन सकेका छैनन्। शान्ति सम्झौता अनुसार केही उपलब्धि र काम भए पनि संक्रमणकालीन न्याय अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। सम्झौता अनुसार गठन भएका बेपत्ता पारिएका व्यक्ति खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगले काम सकेका छैनन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 63,000 भन्दा धेरै उजुरीको सुनवाई हुन सकेको छैन। बेपत्ता छानबिन आयोगमा परेका उजुरीको पनि किनारा लाग्न सकेको छैन। आयोगले प्रभावकारी काम गर्न नसक्दा 65,000 पीडित अझै न्यायको पर्खाइमा रहेका छन्। सम्झौतामा उल्लेख भए अनुसार द्वन्द्वको अन्त्य, संविधान सभाको निर्वाचन गरी संविधान बनाउने, गणतन्त्र घोषणा, माओवादी लडाकुको व्यवस्थापन जस्ता मुख्य कार्यभार भने पूरा भएका छन्। यसैबीच विस्तृत शान्ति सम्झौताका एक पात्र नेकपाका महासचिव नेत्र विक्रम चन्दसँग एभिन्यूज खबरले माओवादीको तत्कालीन राजनीतिक अवतरण, 15 वर्षमा माओवादीभित्र भएको विभाजन र पटक पटकको एकीकरण लगायतका विविध विषयमा गर्ने कुराकानी अहिले 8 बजेदेखि 10 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रममा दर्शकका जिज्ञासा र प्रश्न पनि समेटिनेछन्। त्यसका लागि टेलिफोन नम्बर 01 40178000 र मोबाइल नम्बर 9869134444 मा सम्पर्क गर्न सक्नुहुनेछ। यसैबीच एमाले अध्यक्ष केपी ओलीले द्वन्द्व कालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने बताएका छन्।
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पूरा भएको अवसरमा विज्ञप्ति जारी गर्दै ओलीले युद्धकालीन घटनाका दोषीले उन्मुक्ति पाउन नहुने बताएका छन्। द्वन्द्वमा पीडा भोग्न बाध्य पारिएका नागरिक र समाजलाई सत्यको जानकारी गराउने, न्याय सुनिश्चित गर्ने, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य विधिबाट स्मरण, सम्मान र औषधि उपचार सहितको परिपूरणको व्यवस्था गरी मेलमिलापको भावना अभिवृद्धि गर्नुपर्ने ओलीको भनाइ छ। ओलीले सत्य, न्याय, परिपूरण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाद्वारा समाजलाई मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा आफू रहेको उल्लेख गरेका छन्। यस्तै उनले माओवादी र कांग्रेसको अनिच्छाका कारण शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको बताएका छन्। ओलीले एमाले सरकारमा रहँदा शान्ति प्रक्रियालाई पूर्णता दिन धेरै प्रयास गरे पनि सशस्त्र युद्धमा प्रत्यक्ष संलग्नहरूको अनिच्छाका कारण यो सम्भव नभएको उल्लेख गरेका छन्। नेपालमा थप 238 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 7845 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 232 र 1278 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 9,14,091 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,496 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 370 जना संक्रमण मुक्त हुँदा हालसम्म 8,359 जना कोरोना मुक्त भएका छन्। हाल देशभर 7,164 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 6,696 जना होम र 468 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 227 जना आइसियुमा र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले आजबाट 7 प्रदेशमा रेबिज विरुद्धको खोप सेवा सुरु गरेको छ। रेबिज विरुद्धको इम्युनोग्लोबुलिन खोपलाई प्रदेश र जिल्ला हुँदै स्थानीय तहसम्म पुर्याउने रणनीतिका साथ आइतबारबाट 7 प्रदेशमा सेवा सुरु गरिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अब 7वटै प्रदेशको 9वटा अस्पतालबाट रेबिज विरुद्धको खोप लिन सकिनेछ। सरकारले प्रदेश 1 को कोशी अस्पताल, प्रदेश 2 को जनकपुर प्रादेशिक अस्पताल र नारायणी अस्पताल, बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, भरतपुर अस्पतालबाट खोप दिन सुरु गरेको हो। त्यसैगरी गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली प्रदेशको सुर्खेत अस्पताल र सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा सेवा सुचारू गरेको छ। गत बिहीबार स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले रेबिज विरुद्धको खोप सेवा विस्तार गरिने बताएका थिए। सन् 2030 सम्ममा विश्वमै रेबिजबाट हुने मानव मृत्यु शून्यमा झार्ने लक्ष्यका साथ सरकारले देशभर रेबिज खोप विस्तार गरेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले नेपाल सबै प्रकारका खेलकुदका लागि अनुकूल मुलुक भएको बताएका छन्। पार्टी निकट नेपाल खेलकुद महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको खेल नीति सम्मेलनमा अध्यक्ष ओलीले भूगोल प्रकृति अनुकूल भएकाले नेपालले खेलकुद क्षेत्रको विकासमा पछि पर्न नहुने बताएका छन्। उनले उत्कृष्ट प्रदर्शनका लागि अधिकतम अभ्यास गर्न खेलाडीहरूलाई आग्रह गरे। खेल सम्बन्धी थुप्रै पुस्तक लेखेका हुन्छन्, मान्छेले खेल सम्बन्धी तरिकाहरू विकास गरेका हुन्छन्, तर त्यो अभ्यासमा लगिएन भने, अभ्यासमा नलगेर त त्यो काम लाग्दैन। किन हाम्रा नीति र हाम्रा नीतिको कार्यान्वयनले यदि गलत नीति तय भए वा त्यसको कार्यान्वयनमा गल्ती भयो भने देशले नै गल्ती गर्नुपर्छ। अध्यक्ष ओलीले हरेक क्षेत्रको विकासका लागि एमालेले सही नीति लिएको दावी गर्दै खेलकुद नीति सही, व्यावहारिक र उन्नत स्तरको हुनुपर्ने बताएका छन्। उनले खेलकुद क्षेत्रका विज्ञसँग परामर्श गरेर खेलकुद क्षेत्रको विकासमा केन्द्रित हुन महासंघका पदाधिकारीलाई निर्देशन समेत दिएका छन्।
कोरोना महामारीका कारण लामो समयदेखि बन्द भएका चलचित्र घरहरू सञ्चालनमा आएको छ। लामो समयपछि खुलेका हलमा दर्शकहरूको उपस्थिति उत्साहजनक देखिएपछि कलाकार र चलचित्र निर्माता उत्साहित भएका छन्। कोरोना महामारीका कारण सरकारले निषेधाज्ञा जारी गरेपछि अस्तव्यस्त अवस्थामा रहेका नेपाली चलचित्र घर सामान्य अवस्थामा फर्किएका छन्। निषेधाज्ञाको समयमा करोडौं घाटामा रहेका हलहरू सञ्चालनमा आएपछि सञ्चालक उत्साहित बनेका छन्। हलमा दर्शकको उपस्थिति पनि राम्रो देखिएको हल सञ्चालकहरू बताउँछन्। हलमा अहिले नेपाली चलचित्र भन्दा हिन्दी चलचित्र हेर्न आउने दर्शकको भिड बढी छ। हाम्रो जुन पछिल्लो समयको व्यापार चाहिँ शुक्रबार र शनिबारको अवस्थामा हेर्ने हो भने त झन् लगभग 80% अकुपेन्सी हाम्रो भयो। जुन स्वास्थ्य मापदण्डहरू हामीले अप्नाएर अलिकति ग्यापिङ राखेर जाँदाखेरि पनि हाउसफुल हुने नै अवस्था भयो। यो लकडाउन पछाडि हल खुलेपछि जस दर्शक करिब पहिला जस्तो नै जस छ क्राउड छ, जस हाउसफुलै नगए पनि जस दर्शक चाहिँ छ तपाईको जस पहिलाकै जे छ त्यही स्थितिमै फर्केछ। खुलेका चलचित्र घरमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य गरिएको छ। अहिले दैनिक रूपमा एक चलचित्र 3 समयमा छुट्याएर चल्ने गरेका छन्। करिब 2 वर्ष चलचित्र हल नचल्दा करोडौंको घाटा बेहोर्नु परेको चलचित्र घर सञ्चालकको भनाइ छ। करोडौं घाटा लाग्यो यति भन्ने त कुरा भएन। करोडौं घाटा लाग्यो किनभने हाम्रो इयरली इन्कम कति हुन्थ्यो त्यो हेर्दाखेरि पूर्ण रूपमा बन्द भइसकेपछि त हाम्रो त सबैभन्दा सुरुमा बन्द भएर सबैभन्दा लास्टमा खुलेको हो कि होइन भने हामी त हलहरू कतिपय त बन्दै भएन। चलचित्र भवन खुलेको 2 महिना बित्दा पनि नेपाली चलचित्र कर्मीहरू भने अझै अन्योलमा रहेका छन्। हलमा हिन्दी र अंग्रेजी चलचित्रको दर्शक उत्साहजनक रूपमा देखिए पनि नेपाली चलचित्र कर्मी भने चलचित्र नचल्ने डरले बसेका छन्। करिब 3 दर्जन चलचित्र घरमै थन्किएका छन्। निषेधाज्ञाको समयमा गोपीकृष्ण लगायतका कतिपय चलेका चलचित्र घर बन्द समेत भएका छन्। अहिले देशभर 200 चलचित्र भवन रहेका छन्। क्यामेरामा जय तामाङको साथमा भवानी कार्कीको रिपोर्ट। स्थानीय सरकारले गाउँ उज्यालो बनाउने अभियान अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको निपाने गाउँमा बिजुली बत्ती बालेको छ। विद्युत सुविधा उपभोग गर्ने 14 वर्षदेखिको चाहना पूरा भएपछि स्थानीय दङ्ग छन्। उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको निपाने गाउँमा स्थानीय तहको पहलमा विद्युतीकरण भएको छ। वर्षौंको प्रयासपछि गाउँका बालबालिकाले उज्यालोमा पढ्न पाउने भएका र गृहिणीहरूले उज्यालोमा काम गर्न पाउने भएका छन्। खाना बनाउने, बत्ती बाल्ने, मेसिन फर्निचरहरू चलाउने, मोबाइल चार्ज गर्ने, सबै कुरा गर्ने। तिहारको लक्ष्मी पूजाका दिनदेखि गाउँमा बिजुली बलेको हो। स्थानीयका लागि बिजुलीको पोल, तार तथा मिटर बक्स विस्तार गर्न वडा नगरपालिका स्थानीय समुदाय वनले सहयोग गरेको छ। 4 वर्षको बीचमा त्रियुगाका 90% क्षेत्रमा विद्युतीकरण भएको जनप्रतिनिधिहरूले बताएका छन्। 4 वर्ष हामी निरन्तर रूपमा खट्यौं र चाहिँ धेरै कुराकानी हुँदा हुँदा आज यहाँ चाहिँ विद्युत कार्यालयको पनि सहयोग र सबैको सहयोगमा यहाँ चाहिँ हामी बत्ती बाल्न सफल भएका छौं। बिजुली विस्तारसँगै गाउँको स्वरूपमा नै परिवर्तन आएको छ। विगतमा ओझेलमा परेको एकान्त ठाउँ अब उज्यालो बन्दा गाउँलेहरू दङ्ग छन्। यस वर्ष उज्यालो तिहार मनाएका गाउँलेहरूले अब अन्धकारलाई बिदा गरेको महसुस गरेका छन्। सरकारले अहिले 20 युनिट भन्दा मुनि बाल्दा न्यूनतम 30 रुपैयाँ शुल्क मात्रै तोकेको छ। गाउँमा बिजुली बलेकाले यो वर्ष निपाने गाउँका बासिन्दाले धुमधामका साथ तिहार मनाएका छन्। सरकारलाई अब खानेपानी र सडकको अधुरो कामहरू पूरा गरिदिन उनीहरूले अनुरोध समेत गरेका छन्। भोटराज राई, उदयपुर। काठमाडौँ उपत्यकाको ऐतिहासिक पचली भैरव र भैरव जात्रालाई कलाकारको माध्यमबाट मञ्चन गरिएको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 4 गतेसम्म टेकुको कौशी थिएटरमा पचली भैरव र भैरवको कथामा आधारित नाटक मञ्चन गरिएको हो। लामो समयदेखि जात्राको रूपमा मनाउँदै आएको नाचलाई पहिलो पटक नाटकका रूपमा
प्रदर्शन गरिएको हो। टेको स्थित कौशी थिएटरमा कार्तिक 25 देखि मङ्सिर 4 गतेसम्म मञ्चन गरिएको नाटकमा दर्शकको पनि उल्लेख्य सहभागिता रहेको थियो। भैरव र रुक्मणी बीचको प्रेम कहानी र उनीहरूको वियोगान्त कथालाई समेटेर नाटक गरिएको हो। पचली भैरवको स्थापना र 12 वर्षे जात्रामा देखाइने कथाहरू समावेश गरी नाटकीय शैलीमा नाटक प्रदर्शन गरिएको हो। यसपटक भने म बाचा गर्छु कि म हरेक 12 वर्षको प्रतीक्षामा हुनेछु। नाटकमा मुख्य पात्रका रूपमा भैरव, रुक्मणी र उनका छोरा गणेशलाई प्रस्तुत गरिएको थियो। लुकेका परम्परा, संस्कृतिको वास्तविक मर्म र भावलाई जनमानसमा प्रष्ट पार्ने उद्देश्यले नाटक मञ्चन गरिएको कलाकारहरूले बताएका छन्। हामीले त्यो कला र त्यो संस्कृतिभित्र लुकेका चाहिँ जस्तै हाम्रो यो कथावस्तुहरू, त्यसको मर्महरू, त्यसको भावनाहरू आखिर के हो त भन्ने हिसाबले होइन त्यसलाई पनि अझ हामीले प्रष्ट रूपमा चाहिँ जनमानसमा चाहिँ हामीले बुझाउनु पर्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कथालाई जोडेर चाहिँ हामीले नाट्यमा चाहिँ रूपान्तरण गर्नु खोजेका हौँ। हामीले यही मुसुका गणेश भन्ने जुन मन्दिर छ यही तल यही थिएटरको तलै छ अनि पचली भएर रोड पारी छ अनि एउटा संयोग जस्तो पनि भयो क्या। एउटा यहीँको कथा यहीँ नाटकघरमा यहीँको बासिन्दाहरूले देखाइराख्नु पर्दाखेरि सायद यस्तो कथाहरू हामीले अझै खोज्न जरुरी छ अनि त्यो कुरा चाहिँ हाम्रो समुदाय हाम्रो अरू दर्शकहरूमा पुर्याउनु पर्छ जस्तो लाग्छ। किम्बदन्ती अनुसार किराती राजा एलम्बर पञ्चलिङ्गेश्वर बागमती विष्णुमती दोभानमा साधना गरिरहेका बेला उनीसँग स्थानीय नेवार समुदायकी छोरी रुक्मणीसँग भेट भयो। उनीहरू बीच प्रेम बढ्दै गयो तर उनीहरूको प्रेम वियोग भयो। त्यसपछि उनीहरू पचली भैरवको 12 वर्षे मेलामा संयोगले भेट भएको किम्बदन्ती छ। सोही कथामा आधारित भएर मञ्चन गरिएको नाटक दर्शकले पनि रुचाएका छन्। हामीले बच्चा बेलामा सुन्दै आएको कथालाई चाहिँ आज यसरी चाहिँ नाट्य रूपान्तरमा चाहिँ हेर्न पाउँदाखेरि धेरै कुराहरू बुझ्यौँ। टाढा रहेर पनि हामी एकअर्कालाई माया गर्छौँ भने सधैँ एकैसँगै एकैचोटि एकैसाथ हामी रहिरहने रहेछौँ भनेर चाहिँ सन्देश पाएँ। हाम्रो अग्रजहरूबाट सुनिआएको कथामा यहाँ चाहिँ आज आएर त्यो जुन प्रस्तुति गर्नुभयो त्यहाँबाट चाहिँ कतिपय कुराहरू अनक्लियर थिए, त्यो कुरा चाहिँ हामीले एकदमै दुरुस्त रूपमा बुझ्न पाएका छौँ। पचली भैरवको उत्पत्ति र दक्षिण भेगको सुरक्षासँग सम्बन्धित प्रसङ्ग, भैरव, अष्टभैरव, अष्टमातृका, गणेश अजिमाका शास्त्रीय नाचहरू नाटकमा समेटिएका थिए। नाटक समापन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ पनि सहभागी भएका थिए। कार्यक्रममा नाटकमा अभिनय गर्ने पात्रलाई मायाको चिनो र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबले विजयी सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा मनाङले जाउलाखेल युथ क्लबलाई 1-0 ले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ भने गोलरहित बराबरीमा सकिएको थियो। पहिलो हाफमा दुवै टिमले पोस्टमा उल्लेख्य प्रहार गर्न सकेनन्। खेलको 30औं मिनेटमा मनाङका अलावाले अफिजले गरेको गोल रेफ्रीले अफसाइड दिएपछि मनाङ अग्रता बनाउनबाट चुकेको थियो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलेको दोस्रो हाफमा मनाङले आक्रामक खेल खेलेको थियो, जसमा एकपटक अफिज ओलाओलोले पाएको अवसर गुमाएका थिए भने अर्को पटक कप्तान अञ्जन विष्टको हेडर प्रयास विफल भएको थियो। तर 56औं मिनेटमा मनाङले गोलको खडेरी तोडेको थियो। उसका लागि दिनेश राजवंशीले गोल गर्न सफल भए, जसका कारण मनाङले खेलमा 1-0 को अग्रता बनायो। खेलको 72औं मिनेटमा जाउलाखेलले खेल बराबरी गर्ने मौका पाएको थियो, जसमा उसका खेलाडी असफल बने। यसअघि आजै भएको पहिलो खेलमा इन्जुरी समयमा निर्णायक गोलसँगै ब्रिगेड बोइज क्लबले विभागीय टोली एपीएफसँग 3-2 गोलले हराउँदै विजयी सुरुवात गरेको छ। दुवैले पहिलो हाफमा 1-1 को बराबरी खेलेका थिए। 12औं मिनेटमा ब्रिगेड बोइजले दिनेश राईले फ्रीकिक मार्फत उत्कृष्ट गोल गरेका थिए।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरू सामान्यतया सफा रहनुका साथै प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।